एक्सर्साइजको जति पनि क्वेसन छ म सबलाई रिक्वेस्ट गर्छु कि एकचोटि एक्सर्साइजको प्र्याक्टिस गरेको हुनुपर्छ अन्दाजको भरमा सोध्ने होइन कि यसो पल्टायो यो अलि ठिक छैन जस्तो लागिरहेछ त सोधिदिउँ त्यस्तो होइन पढ्ने तरिका के हो भने टिचरले यहाँ क्लासमा सबै थ्योरी पढाइसक्यो थ्योरी पढाइसकेपछि यो थ्योरीलाई रिपिट गरी गरी हेर्नुपर्छ या आफ्नो दिमागमा बुझाउनुपर्छ त्यसपछि आफूले के गर्ने नेमको मोड्युल लिने अनि नेमको मोड्युल चाहिँ आफूले लाइन बाई लाइन सल्भ गर्ने अनि सल्भ गर्न जानेन भने त्यसपछि चाहिँ त्यसको सल्युसन हेर्ने आफूले पहिला अनि त्यो सल्युसन हेरेर बुझ्यो भने ध्यान दिने एकदम मार्क गर्ने यो कुरो यदि नेमको मोड्युलमा ब्याकमा दिएको सल्युसन आफूले बुझिराखेको छ भने तिम्रो प्रिपेरेसन सही डाइरेक्सनमा गइराखेको छ अब त्यहाँ सल्युसन पनि छ सल्युसन बुझिराखेको छैन भने तिम्रो प्रिपेरेसन कम्प्लिटली रङ डाइरेक्सनमा गइराखेको छ किनभने हामी प्लस टू पास गरिसकेका छौँ या प्लस टू कतिजना पास गर्ने तर्खरमा होला अब जेसुकै होस् न आफ्नो कलेजले युआर इलिजिबल टु गिभ द बोर्ड इक्जाम भनिसकेपछि त प्लस टू पास भएको सर तिमीले इलेभेन र टुवेल्भको सबै कोर्स कलेजमा पढिसकेका छौ र इलेभेन र टुवेल्भसित रिलेटेडै क्वेसन्स हाम्रो इन्ट्रान्स इक्जाममा सक्छ र आफूले क्वेसन पनि बुझिराखेको छैन र सल्युसन पनि आफूले हेरेर बुझिराखेको छैन भने यो चिन्ता गर्नु त्यसको मतलब आफ्नो प्रिपेरेसनमा केही कमी कमजोरी छ आफ्नो मेहनत पुगेको छैन जस्तै मैले एसएलसी दिएर आएँ काठमाडौँ पढ्न आएको थिएँ फर्स्ट टाइम त म न्युमेरिकल प्रब्लमहरू हेर्ने म आफ्नो पर्सनल एक्सपिरियन्स भन्दैछु सबै चिज यस्तो हुँदैन तर मैले न्युमेरिकल हेरेपछि बुझ्दै यो क्वेसनले यो भन्न खोजेँ हालाकि म सल्भ गर्न नसकुन् आफ्नो ठाउँमा छ तर हेरेपछि सल्युसन हेरेपछि चाहिँ म बुझ्थेँ यसरी सल्भ गर्दै हो त किन म बुझ्थेँ त मैले टेक्स्ट बुक राम्ररी पढ्थेँ जस्तै मलाई लिनियर मोसनको कुनै अब्जेक्टिभ क्वेसन सल्भ गर्नु छ या लिनियर मोसनको न्युमेरिकल सल्भ गर्नु छ भने म पहिला आफ्नो टेक्स्ट बुकमा या टिचरको नोट म पुरै पढिसकेको हुन्थेँ अनि त्यसपछि म एक्सर्साइज सल्भ गर्थेँ अनि त्यसपछि आफू चाहिँ बुझ्थ्यो प्रब्लम हुँदैन यदि नेमको मोड्युलको सल्युसन बुझ्न गाह्रो भइराखेको छ भने त्यो भोलि मलाई सोध्ने तर यदि आफूले क्वेसनै बुझिराखेको छैन सल्युसन पटक्कै बुझ्दै बुझिराखेको छैन भने मतलब यो स्वीकार्नुपर्छ कि आफ्नो प्रिपेरेसनमा केही न केही कमजोरी छ मेहनत पुगेको छैन ओके ल